Ô, é? चुनाव गराएर देशलाई निकास दिने हिम्मतदार नेता कस्ता फल
सलाम छ, तर तपाईँको सिधै संयन्त्रलाई बदनाम राज्यले गर्दैछ भने, राज्यले बदनाम गरिरहँदै गर्दा म जान्दछु तपाईँले जवाफ नदिए पनि तपाईँको हृदयले प्रश्न गरिरहेको छ, तपाईँ बेखोस हुनुहुन्छ। अपाङ्गता भएकाहरू कहीँ टाढा हुनुहुन्छ भने यो एक वर्षको बिचमा के भयो? हिजो 5% आरक्षणको व्यवस्था थियो निजामती सेवामा अपाङ्गहरूलाई, आजको सरकारले अपाङ्गलाई ठुलो माया गर्यो र 3% झारिदियो। शेरबहादुर देउवा प्रधानमन्त्री रहनुभएको बेलामा स्पाइनल इन्जुरी भएकाहरूलाई, ह्विल चेयरमा बसेकाहरूलाई 5,000 रुपियाँ दिने कर्म कसले गर्यो? शेरबहादुर देउवा प्रधानमन्त्री रहेको सरकारले सुरु गर्यो, केपी ओलीजीको सरकारले त्यो हटाइदियो। दिदीबहिनी दाजुभाइहरू, हाम्रो पार्टीका ठुला ठुला नेताहरू बिरामी हुँदा राष्ट्रले लगानी गर्नुहुन्न, म भन्दिनँ। सुशील कोइराला बिरामी हुनुभयो, अमेरिका लगेर राज्यले उपचार गर्यो। केपी ओलीजी बिरामी हुनुभयो, काङ्ग्रेसको सरकारले पनि उपचार गर्यो। भनिन्छ 16 करोडभन्दा बढी केपी ओलीजीको उपचारमा खर्च भयो, कोही बात छैन, राष्ट्रको लागि योगदान गरेको नेताहरूको लागि खर्च भयो होला, तर ठुला ठुला हाम्रा काङ्ग्रेस या कम्युनिस्टका ठुला नेता बिरामी हुँदै गर्दा राज्यले ढुकुटीबाट लगानी गर्नुहुन्छ भने, शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा क्यान्सरको, मुटुको र किडनीको अशक्त बिरामीहरूलाई अनि ह्विल चेयरमा बसेका अशक्त बिरामीहरूलाई केवल 5,000 रुपियाँ दिने निर्णय गरेको थियो, कुन सा अपराध गरेको थियो? त्यसैले यो तथ्य मैले तपाईँहरू समक्ष यसकारण राखेको छु कि यो सरकारले यस बिचमा जे गरेको छ मानिसको हृदय जित्ने ढङ्गले गरेको छैन। ठिक छ, मान्छेको हृदय दुखाएर सही समृद्धिको लागि कडा कदम चाल्नुपर्छ कोही बेला, तर के गर्ने? बुढी गण्डकीमा तपाईँहरूलाई थाहा छ, आज यहाँ आउँदै गर्दा मोटरमा मोटरसाइकल भन्ने डाक्टर केसी राजीनामा दिएर मैदानमा आएको हुन्छ। मदन भण्डारीले जल्ला ललकार्नुभयो, उनी राजा थिए। केपी ओलीले जल्ला ललकार्नुभयो, उनी नागरिक थिए। मदन भण्डारीले जल्ला ललकार्नुभयो, उनको शिरमाथि श्रीपेश थियो। केपी ओलीले जल्ला ललकार्नुभयो, उनको शिरमाथि स्वाइन थियो। एउटा नागरिकलाई चुनौती दिएर आऊ राजनीतिमा भनेर भन्ने विवेक राख्ने राजा जस्तो अभिव्यक्ति, राजकीय मनोविज्ञान राख्ने केपीजी महाराजको यो शासनसँग कसरी बुद्धिजीवीहरू खुसी रहन सक्नुहुन्छ? त्यति मात्रै होइन, म तपाईँहरूलाई सम्झिन चाहन्छु, श्रमिक दाजुभाइ दिदीबहिनीहरू टाढा टाढा हुनुहुन्छ भने तपाईँहरू जान्नुहुन्छ, 11 गते मङ्सिरमा काठमाडौँको टोल टोलमा बिजुलीको पोल पोलमा प्रधानमन्त्रीजीको तस्विर टाँसियो, तपाईँहरूले थाहा पाउनुभयो। कार्यक्रम थियो रोजगारमा आधारित सामाजिक सुरक्षा कोषको सुरुवात, नयाँ युगको सुरुवात मङ्सिर 11 भनियो। तथ्य सुन्नुहोस्, 2074 साल साउनको 9 गते जुन बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, सामाजिक सुरक्षा ऐन संसदमा त्यो बेला पेस भयो। त्यही महिना पास भयो, त्यही 74 सालको साउनको 29 गते सम्मानीय राष्ट्रपतिज्यूबाट विनम्रताको समग्र हार्दिकताको समग्र दृष्टिकोणलाई प्रतिनिधित्व गर्ने गराउने कर्ममा अगुवाई गर्नुहोस्। तपाईँहरू जान्नुहुन्छ, नेपाली काङ्ग्रेस पार्टी केवल राजनीतिक दल मात्रै होइन, यो एउटा साझा चौतारी पनि हो। नेपाली काङ्ग्रेस पार्टी नेपाली समाजका भिन्न भिन्न मतहरूलाई, भिन्न अभिमतहरूलाई, फरक स्वभावहरूलाई, फरक विचारहरूलाई आफूमा प्रविष्ट हुन दिने दल हो। यो दलको लचकता नै यही छ, यो दलको विविधता, यसभित्र आउने फरक मत, यसमा आउने द्वन्द्व, यसमा आउने एकता, यसमा नेपालको संविधानलाई मानेर चल्नेहरू, संविधानलाई पनि संशोधन गरेर यो या त्यो विषय घाँस्नुपर्छ भन्नेहरू, यो दलभित्र सबै विविधतालाई घाँसेको कारणले यो दल दलका रूपमा मात्रै नभएर नेपाली समाजको एउटा जीवन्त चित्रको रूपमा बलियो छ। त्यस हिसाबले नेपाली काङ्ग्रेस पार्टीको यो लचकता, नेपाली काङ्ग्रेस पार्टीको यो शक्तिले 70 वर्षको उमेर पुगेको नेपाली काङ्ग्रेस पार्टी, कसैलाई पनि लाग्ला एउटा निर्वाचन हारेपछि नेपाली काङ्ग्रेस सकिन्छ, तर नेपाली काङ्ग्रेस विचारको दृष्टिले, चेतनाको दृष्टिले, संस्कारको दृष्टिले र लचकताको दृष्टिले र नेपाली समाजको प्रतिबिम्बलाई आफूमा गाँसेको दृष्टिले कसैले पनि नचिताए हुन्छ। आगामी 50 वर्षदेखि 100 वर्षसम्म लगातारसम्म बिपीको विचारलाई परिमार्जित गर्दै नेपाली समाजको नेतृत्व गर्नलाई नेपाली काङ्ग्रेस सक्षम छ, सक्षम हुनेछ, सक्षम रहनेछ। यो तपाईँहरू समक्ष म राख्ने मन्दिरहरू छन्, सीता मातालाई पुज्ने मन्दिरहरू छन्, यही मान्ने माताहरूलाई पुज्ने मन्दिरहरू छन्। यहीँनिर बलात्कारको चित्रहरू यो बढेको बेलामा के महिला दिदीबहिनी खुसी हुनुहुन्छ? महिला दिदीबहिनीहरू, म कञ्चनपुर जाँदा जवाब पाएँ मैले, आदरणीय दिदीबहिनीहरू, 1 महिना अगाडि निर्मला पन्तको घरमा गएर निर्मला पन्तको आमालाई भेट्दै गर्दा दुईटा हात जोडेर मैले भने, माताजी तपाईँलाई सम्झाउनलाई मसँग केही पनि शब्द छैन, म पनि एउटा छोरीको बाबु हुँ। ती माताजीको हृदयमा के भएको होला? यो सरकारले 1 वर्ष गुजार्दै गर्दा निर्मला पन्तको हत्या भएको 7 महिना पुग्दै गर्दाखेरि दोषीलाई भेटेन, कोही बात छैन, दोषीलाई भेट्न 7 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, प्रधान कुरो दोषी खोज्न राज्य इमान्दार छ कि छैन भन्ने हो। राज्यले के गर्यो? निर्दोषलाई बुर्का लगाएर यो दोषी भनेर प्रस्तुत गर्ने प्रयत्न गर्यो। राज्यले के गर्यो? विशाल चौधरी नाम गरेको एउटा बालकलाई
पिटेर आक्रमण गरेर पिटेर काठमाडौँमा उप प्रधानमन्त्रीजीले भन्नुभयो कोही नआउनुहोला अगाडि, अब दोषी हामी सार्वजनिक गर्दैछौँ। उनी दोषी भनिएका ती विशाल चौधरीलाई कञ्चनपुरका महिला दिदीबहिनीहरूले विवरण ल्याउनुभयो। विशाल चौधरीलाई बलात्कारपछि हत्या हुनु, निर्मला पन्तको हत्या हुनुभन्दा दुई दिन अगाडिदेखि प्रहरीको कस्टडीमा रहेछ। प्रहरीको कस्टडीमा रहेको एउटा बालकलाई लिएर आएर यही हो हत्यारा भन्दै गर्दा, यही हो बलात्कारी भन्दै गर्दा के महिला दिदीबहिनीहरूले ढुक्कले मेरो देशमा न्याय पाइँदो रहेछ भनेर सोच्न सक्नुहुन्छ? खुसी हुने अवस्था छैन। यदि युवा मधेसलाई विश्वासमा शेरबहादुर देउवाले लिएर गए जस्तो आज के जटिलता छ कमरेड केपी ओलीको सामुन्ने? ए टाढा टाढा बसेर सुन्दै गर्नुभएका एमाले माओवादीलाई मत दिने साथीहरू हो, ए फेसबुकको लाइभमा सात समुद्र पारी कतार साउदी मलेसिया युरोप अमेरिका कोरियामा हेरिरहनुभएका कम्युनिस्ट पार्टीलाई माया गर्ने साथीहरू हो, म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, के तपाईँ कमरेड केपी ओलीजीको एक वर्षको शासन हेरेर खुसी हुनुहुन्छ? युवालाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? महिलालाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? कर्मचारीलाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? बुद्धिजीवीलाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? डाक्टरलाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? वृद्धलाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? व्यापारीलाई सोध्न चाहन्छु खुसी हुनुहुन्छ? जवाब दिन मिल्दैन तर प्रहरीमा रहेका साथीहरू म तपाईँहरूलाई सोध्न चाहन्छु, के तपाईँ यही एक वर्षको शासन पद्धतिबाट खुसी हुनुहुन्छ? म लामो कुरा गर्न चाहन्न, को कतरी कसरी खुसी हुनुहोला नहुनुहोला थोरै फेरि राखेर मेरो कुरो टुङ्ग्याउन चाहन्छु। मैले हाम्रो असहमति होइन तर बहुमतले शासन गर्दै गर्दा विवेकलाई बिर्सेर शासन गरियो भने दुर्घटना हुन्छ। बहुमतले शासन गर्नु तपाईँले भनेर मत दिनुभयो तर बहुमतले शासन गर्दै गर्दा विवेकलाई कुल्चेर अगाडि बढे हुन्छ तपाईँले भन्नुभयो भने। तर काङ्ग्रेसले माघ 11 गते संसदमा तपाईँले के देख्नुभयो? शालीन ढङ्गको विरोध बाहेक के गर्यो? के एउटा कुर्सी भाँचियो? के रोस्टम तोडियो? के कोही घाइते भयो? काङ्ग्रेसले त्यो जुन शालीनता राखेको छ यो शालीनतालाई कम्युनिस्टहरूले बिर्सिन मिल्दै, अन्त्यमा यो बिर्सिन मिल्दैन भन्दै गर्दा म काङ्ग्रेसको तर्फबाट होइन माधव नेपालकै अभिव्यक्ति सम्झिन्छु। सरकारले 6 महिना पुग्दै गर्दा किन गीत गाउनु भयो माधव नेपालले? यो देश डुब्न लाग्यो कोही माझी भसाइदियो। ए एमाले माओवादीका मित्रहरू, टाढा टाढा बस्नुभएका दिदीबहिनी दाजुभाइहरू, माओवादीलाई एमाले मत दिनुभएको थियो भने सम्झिनुहोस् माधव सपाछिको बैशाखको 1 गते रेल चढ्न आउनुहोला, यसलाई विरोध गर्नेहरूलाई फ्रीमा चढाइदिउँला भनेर भन्नलाई सजिलो छ तर रेल यसरी आउँदै। दिदीबहिनी दाजुभाइहरू, नेपाली काङ्ग्रेस पार्टीले पनि रेलको सपनालाई घोषणा पत्रमा राखेको थियो, रेललाई लिएर आउनुपर्छ भन्ने सन्दर्भमा काङ्ग्रेसको जिम्मेवार दृष्टिकोण छ। हामी आफ्नो लगानीले बनाऊ या संसारमा कसैको अनुदान मागौँ, जसरी बिपी कोइरालाले शिलान्यास गरेको बाटो जिपी कोइरालाको पालामा बन्दै गर्दा जापानले लगानी गर्यो, तपाईँको दर्दीवासदेखि सिन्धुलीसम्मको बाटो, तर हामीले लगानी आफूले गरेनौँ, अनुदान खोजेनौँ, तर हामीले चिन या भारतको लगानी या अमेरिका या जापानको लगानी गराउँदै गर्दा ऋणको रूपमा, ठुलो ऋणको रूपमा गऱ्यो भने गम्भीर हुन्छ। किन गम्भीर हुन्छ म तपाईँहरूलाई बताऊँ। तपाईँहरूलाई मैले सोधेँ भने, हाजिर जवाब प्रतियोगितामा कसैले सोध्यो भने नेपालबाट चिन कता छ भन्यो भने के भन्नुहुन्छ? उत्तरमा छ भन्नुहुन्छ। गलत। नेपालबाट चिन उत्तरमा मात्रै होइन, दक्षिणमा पनि छ। श्रीलङ्कामा हनुमानटोटा नाम गरेको बन्दरगाह, रेलवे, सडक, एयरपोर्टहरू अरबौँ खरबौँ अमेरिकी डलर बराबर चिनबाट ऋण लिइसकेपछि जब चिनले ऋण चुक्ता गर्न सक्ने अवस्था भएन, हनुमानटोटा बन्दरगाह र 14,000 एकड जमिन चिनको नाममा हस्तान्तरण गरियो, श्रीलङ्काको झन्डा उतारियो, आज चिनको झन्डा त्यहाँ फहराइएको छ। यही घटना हुन्छ भनेर इमरान खान प्रधानमन्त्री भएपछि इमरान खानले पाकिस्तानमा चिनको झन्डा फरिएला, अर्को राष्ट्रको झन्डा फरिएला भनेर उनले के गरे भने कराचीदेखि पेसावरसम्म जाने रेल लाइनमा लिँदै गरेको 8 अरब अमेरिकी डलरको ऋणको आकारलाई घटाए। त्यति मात्रै होइन, माहिर मोहम्मद हामी जान्दछौँ मलेसियामा त्यत्रो समृद्धि छ, हाम्रा हजारौँ युवा मलेसियाका कम्युनिस्टले चुनाव जिते एउटा भ्रम छर्न सके, एकहोरो चाहिँ मान्छेहरूको दिमागलाई अन्तै मोड्न सफल भए, जसले गर्दा हामी चुनाव हार्यौँ। तर एकपछि अर्को गर्दै पर्दा खुल्दैछ, एकपछि अर्को गर्दै तिनको भण्डाफोर हुँदैछ, रहस्यको भण्डाफोर हुँदैछ, आडम्बरको भण्डाफोर हुँदैछ, नक्कली कुराको भण्डाफोर हुँदैछ। र अब बिस्तारै नेपाली काङ्ग्रेसले यो मुलुकमा लोकतन्त्रको झन्डा, चार तारे झन्डा फहराउँदैछ। त्यस कारण म तपाईँहरूलाई आज बधाई दिन चाहन्छु, नेति काङ्ग्रेसलाई बधाई दिन चाहन्छु। समयमा केपी ओलीले अस्ति भर्खरै प्रधानमन्त्रीले भन्नुभयो हामीले यो मुलुकमा विकासको यो एक वर्षमा विकासको जग बसाले अरे, हामीले वातावरण बनायौँ अरे, वातावरण त हामीले बनाइदिएका थियौँ,
पूर्वाधार त हामीले खडा गरिदिएका थियौँ, राजनीतिक व्यवस्था त हामीले टुङ्गो लगाइदिएका थियौँ, र यो मुलुकको चाहिने एउटा यी सम्पूर्ण कुराहरूको एउटा आधार गाउँ गाउँमा बाटो बिजुली पानी शिक्षा स्वास्थ्य त्यो जग हामीले बसालेका थियौँ, र एउटा वातावरण नेपाली काङ्ग्रेसले बनाएको थियो। त्यसको लागि तपाईँहरूलाई चाहिँ नि कालीगण्डकी कोरिडोर तपाईँको अगाडि छ, र यसपछि हामी शालिग्राम मार्ग तपाईँको अगाडि छ, र यहाँ चाहिँ भएका सम्पूर्ण संरचनाहरू तपाईँका अगाडि छन्। तर यो बेलामा कम्युनिस्टले यो मुलुकमा ठुला ठुला गफ हाँक्नुभन्दा साना साना काम गरिदिएको भए स्वास्थ्य उपचारको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। त्यसैले यो ठाउँमा जो तातो पानी नहुने व्यवस्था छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसको लागि पूर्वाधारहरू बन्दैछ, बाटो पनि बाँच्न बनिदिएकादेखि पनि हामी त्यहीबाट गाडीमै आयौँ यहाँ चाहिँ। यो बाटो चाहिँ अब पिच बुलेर चाहिँ भोलि धेरै प्रबन्धदेखिलाई यो जिल्लाको मधेस जिल्लाको चाहिँ टुरिज्म विकास हुनेछ। तातो पानीका कारणले मात्रै धेरै चाहिँ यो जिल्लाको आर्थिक विकास पनि हुने पनि देखिरहेछु। यसको लागि पनि तपाईँहरू योग गरिदिएको रहेछ, यसलाई धन्यवाद छ। अनि यस्ता अरू पनि छ, त्यो पार्टीमा एकता आवश्यक छ, एकताका लागि चाहिँ नि चुनावमा जिता हुन्छ, प्रतिस्पर्धा हुन्छ, अधिवेशन पनि हाम्रो चाहिँ पार्टीमा त्यो छँदैछ, आन्तरिक चुनाव पनि छ हाम्रो पार्टीभित्र, त्यसमा चाहिँ प्रतिस्पर्धा हुन्छ। जो जिते पनि जो हारे पनि पार्टी चाहिँ एक भएर अगाडि बढेर खण्डमा भूमिका दिन्छ। त्यसरी हामीले कुनै पनि हालमा यो पार्टीलाई बलियो बनाएर आन्तरिक प्रजातन्त्रलाई बलियो बनाएर हामी अगाडि बढ्न सक्छौँ, अब यिनीहरूबाट मुक्त देशलाई बोलाउन सक्दैनौँ। आज एक वर्ष भइसक्यो यो शासन उनको सरकारको शासन, एउटा पनि काम गरेका थिएन, मैले देखाउनु लागेको एउटा काम गरिसकेका छैन। त्यस्तै चाहिँ आज देशमा शान्ति सुनिश्चित छैन, देशमा चाहिँ आज चाहिँ यो जहाँ पनि हत्या हिंसा बलात्कार घटना भइरहेको छ, उनीहरू त यो निर्मला पन्तको बलात्कारलाई बचाउनु खोजिरहेको छ सरकारले, त्यो किन लुकाउँदैन? यो संसारले भनिसक्यो बलात्कार ल्याऊ बलात्कारलाई, तर यसले लुकाउनु खोज्नु बलात्कारलाई बचाउनु खोजिरहेको छ। जब जुन देशमा यो हत्यालाई हिंसा गर्ने बलात्कारीहरूलाई हत्यालाई बचाउनु सरकारले खोज्छ भनेदेखिलाई, अनि त्यो सरकारको खिलाफमा आन्दोलन गरेर के गर्ने? त्यसमै खुद्धाले यो तिनवटा हत्याका सामने गर्दैन, वास्तविक भर्सा गरौँ। तपाईँसँग हाम्रो आन्दोलन जनहरूले भोलिका दिनमा कुनै पनि नेपालीका छोरी व्यक्तिहरू सुरक्षित हुने छैन, त्यसका पनि हाम्रो पार्टीलाई कर्तव्य छ कि हामी यस कारणले लडाइँ गर्नुपर्ने अवस्था छ। त्यसैले चाहिँ नि हामी आज चाहिँ नि देशमा केही पनि भ्रष्टाचार तथा भाइ बढेको छ। आज त्यतिखेर सुनकान्तहरू कहाँ गयो? आज 80 केजी सुनकान्त गयो आज, त्यस्तै चाहिँ वाइट बडीका सम्पूर्ण कुराहरूमा चाहिँ यो भ्रष्टाचार केही पनि थियो। आज सबभन्दा बढी भ्रष्टाचार यस्तो छ, सबभन्दा बढी चाहिँ आज चाहिँ यो हत्या हिंसा बलात्कार गरिएको छ। त्यस कारण चाहिँ यो एउटा पनि काम उल्टा यो देशमा हत्या हिंसा बलात्कार काम गरिएको छ। त्यस कारण चाहिँ यो सरकारले जबसम्म यो चाहिँ सुधिँदैन तबसम्म हामीले साथी छैन, तर हामीले चाहिँ एक वर्षमा हाम्रो चुनाव बस्यौँ, हामीले काम गरेनौँ, काम गर्दै गर्दै एउटा पनि काम गर्न सकेको छैन। त्यसैले आजले दाजुभाइ पनि गाउँपालिकाले कामका निम्ति हत्या हिंसा बलात्कार घटनाका खिलाफमा होस्, चाहे प्रजा अधिकार खोज्ने काममा होस्, चाहे यो चाहिँ अरू विधेयकहरूमा होस्, हामी कुनै पनि हालतमा हामी चाहिँ यो चिकित्सा विधेयक होस् चाहे निशुल्क होस्, हामी सम्पूर्ण हामी हाम्रो नेपाली पार्टीले हामीलाई लड्नु बाहेक उपाय छैन, कारण हामी लड्नुपर्ने दिन आउनु सक्छ। यसैले म यहाँबाट चेतावनी खोज्न चाहन्छु भने ओली सरकारले आफ्ना कामहरूलाई सुधारेन भनेदेखिलाई हामी आन्दोलन बाध्य हुँदैछौँ। त्यसैले आन्दोलन दाजुभाइ दिनु धेरै कारणदेखि आउनुभएको छ, त्यस कारणले मलाई